नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। बिहिबार बस्ने भनिएको मन्त्री परिषदको नियमित बैठक अनिश्चित। अब अर्को बैठक सोमबार बस्न सक्ने प्रधानमन्त्री सचिवालयको भनाई। मङ्गलबार निर्वाचन आयोगका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देउबाद्वारा अब बस्ने मन्त्री परिषद बैठकबाट निर्वाचनको मिति तोक्ने गरिएको थियो विश्वास। गठबन्धन दलभित्र सहमति खोज्नुका साथै सुरक्षा अवस्थाका बारेमा जानकारी लिनुपर्ने भएकोले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिहाल्ने अवस्था नरहेको जानकारी। मन्त्री परिषद बैठक अनिश्चित भएपछि निर्वाचनको मिति तोक्न पनि विलम्ब। आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न आयोगले सुझाव दिए पनि सरकारले अझै लिन सक्ने निर्णय। प्रधानमन्त्री शेरबहादुर देउबाले गत मङ्गलबार आयोगले सिफारिस गरेको समयमा नै निर्वाचन तोक्ने मौखिक आश्वासन दिएको भए पनि मन्त्री परिषदबाट निर्णय नहुँदा आयोगलाई कार्यतालिका प्रकाशन गर्न सकस। सुरक्षा, कानुन र अर्थ क्षेत्रका मन्त्रीहरूसँग प्रधानमन्त्रीले छलफल अघि बढाए पनि ठोस निचोडमा पुग्न कठिनाई। राजनीतिक दलहरूलाई प्रचारको पर्याप्त समय उपलब्ध गराएर निर्वाचन कार्यतालिका प्रकाशन गर्ने र आचार संहिता लागू गर्ने गृह कार्यमा आयोग। सरकारले निर्वाचन तोकेको दिनको अघिल्लो दिनसम्मका मतदाताको विवरण अद्यावधिक गर्नुपर्ने र त्यो नै निर्वाचन सामग्रीदेखि प्रचारका लागि निर्वाचन आयोगको पूर्वाधार मापनको मुख्य आधार भएकाले सरकारलाई कुर्दै आयोग। स्थानीय तहको निर्वाचनका लागि मात्रै 12 अर्ब खर्च लाग्ने आयोगको बुझाइ। न्यायालयको सुधारका लागि भन्दै गत कार्तिक पहिलो साताबाट सुरु भएको आन्दोलन बिहिबार 96 दिनसम्म आइपुग्दासम्म पनि जारी। न्यायालय सुधारका लागि पहिलो शर्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नेपाल बार एसोसिएसनको बटम लाइन। प्रधान न्यायाधीश जबरा संवैधानिक दायित्वबाट विमुख भएको र न्यायालय सुधारको बाधक रहेको नेपाल बार एसोसिएसनको ठहर। न्यायाधीशको विश्वासमाथि प्रश्न उठेपछि राजीनामा दिनुपर्ने विश्वव्यापी अभ्यासलाई स्वीकार नसकेको कानुन व्यवसायीहरूको भनाई। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन पर्याप्त प्रमाण हुँदाहुँदै पनि राजनीतिक दलहरूको मौनताले दलहरू पनि दोषी छन् भन्ने पुष्टि गरेको कानुन व्यवसायीहरूको दावी। काठमाडौँ तराई मधेस द्रुतमार्गलाई निर्धारित समयमा सम्पन्न गराउन आवश्यक पर्ने थप रकम व्यवस्थापनका लागि संसदीय समितिले सरकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने। काठमाडौँ तराई द्रुतमार्ग सम्पन्न गर्नका लागि थप 1,75 अर्ब रुपियाँ लाग्ने राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिको निष्कर्ष। समितिको बिहिबार बसेको बैठकमा रकमको स्रोत सुनिश्चित नहुन्जेल काम अगाडि बढेमा काम अवरोध हुने भएकाले रकम सुनिश्चितका लागि सरकारवाला मन्त्रालयहरूसँग छलफल गरिने भनाई। विभिन्न मन्त्रालयहरूका बीच समन्वय नभएका कारण काम गर्न ढिलाइ भइरहेको समितिको निष्कर्ष। पछिल्लो 24 घण्टामा देशभर 3,175 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। सोही अवधिमा 8,723 जना संक्रमण मुक्त। यो सँगै अहिले देशभर 63,296 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। नेपालमा हालसम्म 4.5 करोड मात्रा कोभिड-19 विरुद्धको खोप भित्रियो। नेपालमा हालसम्म भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनिका, जोन्सन एन्ड जोन्सन, मोडर्ना र फाइजर खोप गरी 5 प्रकारका खोपको प्रयोग। नेपालमा बिहिबारसम्म 3,27,24,839 मात्रा कोभिड-19 विरुद्धको खोप लगाइयो। विश्व स्वास्थ्य सङ्गठनले मान्यता प्रदान गरे लगत्तै 12 वर्ष मुनिका बालबालिकाका लागि खोप खरिद प्रक्रिया अघि बढाउने सरकारको तयारी। खोप अभियान सञ्चालन गरेको समयमा नजिकको खोप केन्द्रमा गएर खोप लगाउन सबै नागरिकलाई सरकारको आग्रह। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेद्वारा नारायणहिटी दरबार सङ्ग्रहालयको स्थलगत अवलोकन। नारायणहिटी दरबार सङ्ग्रहालयका जीर्ण संरचनाहरूलाई मर्मत सम्भार गर्न मन्त्री आलेको निर्देशन। सङ्ग्रहालय परिसरलाई व्यवस्थित गर्नका लागि आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरिने मन्त्री आलेको उल्लेख। बतास समूहलाई नारायणहिटी दरबार सङ्ग्रहालयबाट हटाउन र आवश्यक अनुसन्धान गर्न सम्बन्धित निकायलाई पत्राचार भइसकेको मन्त्री आलेको भनाई। नेपाली कङ्ग्रेसले सभामुखले हटाउन महाअभियोगको प्रस्ताव ल्याए सहयोग गर्न तयार भएको नेकपा एमालेका सचिव टो बहादुर रायमाझीको भनाई। सभामुख विधिसम्मत र देशको कानुनसम्मत तरिकाले नचलेको भन्दै यसबारेमा पार्टीमा थप छलफल गरेर अघि बढ्ने भनाई। सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको सचिव रायमाझीको आरोप। प्रेस काउन्सिल नेपालले सत्य तथ्य र विश्वसनीयताको पर्याप्त परीक्षण गरेर मात्रै समाचार उत्पादन र सम्प्रेषण गर्न सम्पूर्ण सञ्चार जगतलाई आग्रह। सञ्चार संस्थाहरूले समाचार अनुवाद गरेर सम्प्रेषण गर्दा त्यसको तात्पर्य मिलेको छ वा छैन भन्ने कुराको प्रमाणका आधारमा मात्रै सम्प्रेषण गर्नुपर्ने प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतको भनाई। गत माघ 10 गते प्रकाशित ओमिक्रोनले नै कोभिड महामारी अन्त्य गराउँछ WHO को शीर्षकको समाचारमा कुनै सत्यता नभएको भन्दै नेपाल स्थित WHO को कार्यालयद्वारा स्पष्टोक्ति। सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा बिहिबार पूर्व पश्चिम राजमार्ग बन्द। किसान हक हितका लागि भन्दै आन्दोलन गर्दै आएको जनमत पार्टीले सप्तरी लगायतका मधेस प्रदेशमा राजमार्ग अवरुद्ध गरी प्रदर्शन।
जनमत पार्टीका कार्यकर्ताले बिहीबार बिहानैदेखि टायर बालेर सडक अवरुद्ध गर्नुका साथै प्रदर्शन समेत गरे। बिहीबार दिनभर प्रदर्शनका कारण सप्तरी, सिराहा, धनुषा लगायत जिल्लामा यातायात प्रभावित। राजमार्ग अवरुद्ध हुँदा मध्य प्रदेश हुँदै पूर्व पश्चिम जाने आउने लामो दूरीका यातायातहरूका साधन लामो समय रोकिए। कोरोना महामारीको दौरान छायामा पर्न गएको दीर्घ रोगहरूमध्ये मृगौला रोगीहरूको संख्या द्रुत गतिमा बढ्दै। नेपालभित्र मृगौला प्रत्यारोपण गर्नुको निम्ति सामान्यतया 3.5 लाखदेखि 5 लाख रुपियाँसम्म खर्च हुने। प्रत्यारोपण गरिसके पश्चात खाने औषधि र प्रत्यारोपण अगावै डायलिसिसको खर्च सामान्य नेपाली धान्न नसक्ने अवस्था। गत भदौमा सरकारद्वारा मृगौला प्रत्यारोपण गरेका रोगीको लागि औषधि उपचारको खर्च मासिक 5,000 रुपियाँ दिने घोषणा गरे पनि सहयोग नपाएको बिरामीको गुनासो। मृगौला रोग उपचारको लागि सरकारद्वारा विनियोजित रकम कागजमै सीमित। लिच्छविखालिनी गोकर्णेश्वर महादेव मन्दिरको जीर्णोद्धार तथा छाना निर्माण कार्य अन्तिम चरणमा। विक्रमसम्म 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त मन्दिरमा झिङ्गटीको छाना हटाई तामाको छाना हाली सुनको झलप लगाउने कार्य जारी। मन्दिरलाई अझ सुरक्षित र आकर्षक बनाउन स्थानीय तह, सङ्घ-संस्था र भक्तजनको प्रयासमा छानामा सुनको झलप लगाइँदै। शिवपुरीबाट बगी आउने बागमती किनारमा गोकर्ण वा गाईको कान जस्तै स्वरूपमा स्थापना गरिएको प्राचीन गोकर्ण नगरीका रक्षकका रूपमा गोकर्णेश्वर महादेवको स्थापना गरिएको किंवदन्ती। हरिणको सिङबाट बनेको मानिने शिवलिङ्गलाई महालिङ्ग भनिने पुराणमा उल्लेख। गोकर्णेश्वर महादेव मन्दिरको संरक्षण गरी यसको सुन्दरता र प्रसिद्धि प्रसार गर्ने उद्देश्यले छानामा सुनको झलक। भूमि सम्बन्धी समस्या समाधानका लागि गठित राष्ट्रिय भूमि आयोगका सदस्य र कञ्चनपुरका 5 वटा स्थानीय तहका प्रमुख बीच कञ्चनपुरको महेन्द्रनगरमा कार्यसमिति पत्रमा हस्ताक्षर। बिहीबार राष्ट्रिय भूमि आयोग र स्थानीय तह बीच अव्यवस्थित बसोबास, सुकुम्बासी र भूमिहीनलाई जग्गा धनी प्रमाणपत्र दिन तत्काल काम अघि बढाउने सम्झौता। पुनर्गठित भूमि आयोगले विगतको आयोगले गरेको कामलाई निरन्तरता दिँदै लाल पूर्जा वितरण गर्ने राष्ट्रिय भूमि आयोगको स्पष्ट। सम्झौता अनुसार स्थानीय तहहरू काम गर्न तयार भएको तर राष्ट्रिय भूमि आयोगको केन्द्र र जिल्ला आयोगले सक्रिय भएर काम र अनुगमन गर्नुपर्ने स्थानीय तहका प्रमुखहरूको भनाइ। कञ्चनपुरका 9 वटा स्थानीय तहमध्ये 4 वटासँग योभन्दा पहिले नै सहमति पत्रमा हस्ताक्षर। सरकारले सौन्दर्य व्यवसायहरूसँग समन्वय बिना आयात रोक्ने नीति ल्याएका कारण नेपालको सौन्दर्य उद्योग व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको सौन्दर्य व्यवसायहरूको भनाइ। नेपालको सौन्दर्य व्यवसाय सरकारको कारण छायामा परेको सौन्दर्य व्यवसायहरूको आरोप। सौन्दर्य उद्योगले 5 लाखभन्दा बढी मानिसहरूलाई रोजगारी दिएको तथा वार्षिक अर्बौं राजस्व बुझाउने उद्योगलाई राज्यले उपेक्षा गरेको उनीहरूको दाबी। पछिल्लो समय विदेशी वस्तु आयात बढेकाले तरलता अभाव भएको भन्दै सरकारद्वारा सौन्दर्यताका वस्तुलाई विलासिताका वस्तुको सूचीमा राख्दै आयातमा 1 महिना अघिदेखि रोक। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई स्वरोजगारीमा प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक सूचना प्रकाशित गरी पुरस्कारका लागि वैदेशिक रोजगारबाट फर्केर उद्यम गरेका व्यक्तिसँग आवेदन माग। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीले आगामी फागुन 10 गतेभित्र आवेदन दिन सक्ने। कामदार भिसामा विदेश गई कम्तीमा 1 वर्ष काम गरी फर्किएको वैदेशिक रोजगारीबाट फर्केर व्यवसाय सञ्चालन गरेको न्यूनतम 1 वर्ष पुरा भएकोले आवेदन दिन पाउने। विगत 5 वर्षभित्र श्रम मन्त्रालयबाट पुरस्कार प्राप्त नगरेका व्यक्तिले आवेदन दिन सक्ने। सामूहिक रूपमा कृषि संस्था स्थापना गरी केही गर्न नसक्नेहरूका लागि उदाहरणको काम गर्दै आएका छन् इटहरी 11 का कृषकहरू। स्वदेशमै केही गर्ने उद्देश्यका साथ सुरुवात गरेको कृषि उद्यमबाट वार्षिक लाखौं आम्दानी। नेपालमै बसेर केही व्यवसाय गरौँ भन्ने ऊर्जा हटाउँदै गएका बेला नेपालमै आफ्नै खेतीबारीमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ काम गर्दै इटहरी 11 का कृषकहरू। कृषकहरूले उत्पादन गरेको अर्ग्यानिक तरकारी प्रत्येक बिहान प्रदेश 1 मा मात्र नभएर काठमाडौँसम्म आउने। कृषकहरूलाई उद्यमशील बनाउनका लागि इटहरी उपमहानगरपालिकाद्वारा मल बिउदेखि प्लास्टिक टनेलसम्म वितरण। शेयर बजार मापक नेप्से परिसूचकमा साताको अन्तिम कारोबारका दिन बिहीबार सामान्य अङ्कले गिरावट। बुधबार सार्वजनिक बिदा परेकाले बन्द रहेको नेप्से सूचक 14.58 अङ्कले घटेर 2876.75 बिन्दुमा। त्यस्तै सेन्सिटिभ सूचक समेत 3.2 अङ्कले घटेको छ भने लोड इन्डेक्स 1.14 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.1 अङ्कले घट्यो। मङ्गलबारको तुलनामा बिहीबार भने नेप्से कारोबार रकममा वृद्धि। वाणिज्य बैङ्कहरूसँग चालु आर्थिक वर्षको 6 महिना अवधिमा भएको 7 लाख माथिको कारोबार विवरण उपलब्ध गराउन नेपाल राष्ट्र बैङ्कको निर्देशन। सम्पत्ति शुद्धिकरण अनुगमन इकाइद्वारा जारी पत्रमा वाणिज्य बैङ्कहरूले 7 लाख रुपियाँभन्दा बढीको नगद कारोबार गर्ने व्यक्तिको खाता नम्बर, खातावालाको नाम, कारोबार रकम, कारोबारको प्रकार, कारोबार मिति, सीबीएस सम्बन्धी टिप्पणी समेत उल्लेख गरी माघ 24 गतेसम्ममा इमेल मार्फत पठाउन निर्देशन। सन् 2022 को जनवरीमा 17,000 पर्यटकले गरे नेपाल भ्रमण।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार नेपाल भित्रिने पर्यटकको सङ्ख्या सन् 2021 को पहिलो महिनाको भन्दा दोब्बरले बढ्यो। कोरोना महामारीका बावजुद पनि जनवरीमा हवाई मार्ग हुँदै 16,975 जना पर्यटक नेपाल आउने मध्ये सबैभन्दा बढी भारतीय। अर्जेन्टिनामा मिसावट गरिएको कोकिन सेवन गर्दा कम्तीमा 16 जनाको मृत्यु। राजधानी ब्युनस एयर्स क्षेत्रमा मिसावटयुक्त कोकिन खाएका अरू 50 जना अस्पताल भर्ना। अवैध लागु औषध कोकिनमा कुनै प्रकारको विषादी वा अरू लागु औषध मिसाइएको हुन सक्ने अनुसन्धानकर्ताको अनुमान। स्थानीय सुरक्षा अधिकारीद्वारा पछिल्लो 24 घण्टामा कोकिन किनेका प्रयोगकर्ताहरूलाई सो कोकिन फाल्न आग्रह। उत्तर पश्चिम सिरियामा अमेरिकी विशेष अपरेसन फोर्सले गरेको आक्रमणमा कम्तीमा 13 जना सर्वसाधारणको मृत्यु। स्थानीयवासीका अनुसार अटमेट गाउँमा स्थित एउटा घर वरिपरि धेरै सर्वसाधारणको मृत्यु भएको र उनीहरूको शारीरिक अङ्गहरू छरिएको। संदिग्ध अल कायदा सम्बन्धित लडाकुलाई लक्षित गरी आक्रमण गरिएको तर कुनै लडाकु मारिए नमारिएको भन्ने बारे अन्यल। रुसिया आक्रमणको बढ्दो त्रासका बीच अमेरिकाले युरोपमा आफ्ना सैनिकको सङ्ख्या बढाउने। युक्रेनलाई लिएर रुससँग तनाव बढिरहेका बेला यो साता युरोपमा थप सैनिक तैनात गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। युक्रेनमा रुसबाट सैन्य आक्रमणको जोखिम बढेको भन्दै अमेरिकाको लगातार विरोध। मन्त्री गहतराजले परिषदको ज्ञापनपत्र बुझ्न अस्वीकार गरेपछि बोर्ड सदस्यहरूद्वारा युवा तथा खेलकुद मन्त्रालयको सचिवालयमा ज्ञापनपत्र दर्ता। ज्ञापनपत्र दर्ता गराएपछि विगत 5 महिना यता परिषदको बैठक बस्न नसक्दा राखेपमा अन्योलता छाएको बोर्ड सदस्यहरूको भनाई। परिषदमा अहिले कर्मचारीहरूले तलब खान नपाउने परिस्थिति बन्नुको कारण खेलकुद मन्त्रीको आक्रमणीयता भएको आरोप। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, नेपाल ओलम्पियन सङ्घ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घद्वारा बिहिबार शान्तिपूर्ण विरोधको कार्यक्रमको आयोजना। राष्ट्रिय खेलकुद परिषद राखेपको नेतृत्व विवादको कारण खेलकुदलाई ठप्प नबनाउनु तथा खेलकुद खेलाडी र खेलकर्मीको भविष्यमा खेलबाड नगर्न लगायतका मागसहित 3 खेलकुद सङ्घद्वारा शान्तिपूर्ण आन्दोलन। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र राखेप परिसरमा आयोजित आन्दोलनमा विभिन्न खेलका खेलाडी, प्रशिक्षक तथा खेलकर्मीको सहभागिता। राखेपको सदस्य सचिव बर्खास्ती र नयाँ सदस्य सचिवको नियुक्तिको विषयमा सर्वोच्च अदालतमा परेको रिटको किनारा लगाउन सम्मानित अदालत समक्ष आग्रह। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।